सो तपाईले चाहिँ अगाडिको लेक्चर भिडियोमा चाहिँ हेर्नु भएको भए यो विकको सो रूपक सरले चाहिँ गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ सबै कनेक्सन स्ट्रिङहरु चाहिँ एउटै क्लासेस भित्र चाहिँ गरेर देखाउनु भएको थियो है। सो लार्ज स्केल एप्लिकेसनमा त्यसरी गर्दाखेरि चाहिँ तपाईको फिजिबल छैन। हरेक टाइम तपाईले चाहिँ डेटाबेससँग चाहिँ कनेक्सन गर्न ट्राई गर्दाखेरि चाहिँ तपाईको मेमोरी त्यति अप्टिमाइज्ड एप्लिकेसनहरु चाहिँ बन्दैन। सो त्यसकारण चाहिँ हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ हामीले चाहिँ अप्टिमाइज वेमा चाहिँ डेटाबेसलाई चाहिँ कसरी कनेक्ट गर्ने भन्ने चाहिँ हेर्छौं है। सो हामी त्यसको लागि चाहिँ कोड सेपरेसनहरु चाहिँ धेरै नै गर्छौं। सो फर्स्टमा चाहिँ हामी के गर्छौं भने चाहिँ हेल्पर्स भन्ने चाहिँ एउटा चाहिँ प्याकेज बनाउँछौं है। सो त्यो हेल्पर्स भन्ने प्याकेजमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो डेटाबेसको चाहिँ कन्फिगरेसनहरु जस्तै कि तपाईको चाहिँ युजरनेम पासवर्डहरु डेटाबेसको नामहरु सबै राख्ने काम चाहिँ त्यसमा गर्छौं। प्लस हामी डेटाबेसमा चाहिँ कनेक्ट गर्ने काम पनि त्यसैमा गर्छौं है। सो फर्स्टमा चाहिँ के गर्नु भने चाहिँ एसआरसी भन्ने जुन फोल्डर छ तपाईले यहाँ देखिरहनु भएको छ यसमा चाहिँ राइट क्लिक गर्नु न्यूमा जानु यहाँ प्याकेज भन्ने हुन्छ है। सो राइट क्लिक न्यू प्याकेज। सो प्याकेजमा क्लिक गरेपछि तपाईको एउटा पपअप आउँछ यहाँ नेम भन्ने लेखिरहेको हुन्छ त्यहाँ नै तपाईले चाहिँ हेल्पर्स भन्ने लेख्नु। सो हेल्पर्स भन्ने लेखेपछि तपाईको एसआरसी भित्र चाहिँ एउटा फोल्डर जस्तै बन्छ हेल्पर्स भनेर। सो त्यहाँ नै जानु न्यू क्लिक गर्नु अनि एउटा चाहिँ जावा क्लास क्रिएट गर्नु। सो जावाको नाम चाहिँ कन्फिग भनेर राख्नु है। सो कन्फिग भनेर राखिसकेपछि चाहिँ तपाईले अर्को एउटा जावा फाइल क्रिएट गर्नु त्यसको नाम चाहिँ db utils भनेर राख्नु है। सो मैले db utils भनेर चाहिँ राखेँ। अब config.java मा चाहिँ हामी के गर्छौं भने चाहिँ डेटाबेसको चाहिँ क्रेडेन्शियल्सहरु सबै राख्ने काम चाहिँ कन्फिगरेसनको डिटेल्सहरु राख्ने काम चाहिँ यो क्लासमा चाहिँ गर्छौं। अनि सिन्स हामीलाई यो क्लास चाहिँ इनिशियलाइज गरिराख्नु पर्दैन हामीले त्यसको चाहिँ एउटा छुट्टै अब्जेक्ट्स बनाएर अब्जेक्टको नीड छैन त्यसकारण चाहिँ हामी चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ सबै जति पनि हाम्रो चाहिँ क्रेडेन्शियल्स छ सबै स्ट्याटिकमा राख्छौं है। सो पहिला सुरु त्यो गर्नतिर लागौं है। सो त्यसको लागि चाहिँ स्ट्याटिक स्ट्रिङ db host equals to localhost है। सो हामी चाहिँ localhost भने चाहिँ तपाईको डाटाबेसको होस्टको नाम भयो। त्यसैगरी स्ट्याटिक db स्ट्रिङ db पोर्ट राख्छौं है। सो हाम्रो चाहिँ डाटाबेसको चाहिँ पोर्ट नम्बर स्टोर गर्नलाई। सो हाम्रो पोर्ट नम्बर भनेको चाहिँ 3306 हुन्छ। सो तपाईको चाहिँ कुनै डिफरेन्ट पोर्टमा रन भइरहेको छ भने चाहिँ त्यो पोर्ट नम्बर चाहिँ लेख्नु होला। सो त्यसपछि db युजर सो तपाईको डाटाबेसको युजर नेम। सो युजर नेम भनेको तपाईको रुट हुन्छ। त्यसैगरी तपाईको चाहिँ डाटाबेसको पासवर्ड। सो पासवर्ड तपाईको युजुअली इम्टी नै भइरहेको हुन्छ है। सो ब्ल्याङ्क राखेँ। त्यसपछि तपाईको डाटाबेसको नाम। सो यो एप्लिकेसनको लागि मैले चाहिँ डाटाबेस चाहिँ कलेज भनेर बनाएको छु। सो db नेममा चाहिँ मैले कलेज भनेर राखेँ। सो यसरी चाहिँ मैले चाहिँ क्लास चाहिँ मा चाहिँ जुन कन्फिगरेसनहरु राख्ने काम चाहिँ गरेँ। अब चाहिँ हामी चाहिँ db utils मा जाउँ। सो db utils मा गएर चाहिँ फर्स्टमा चाहिँ एसक्यूएल को लागि चाहिँ हामीले चाहिँ प्याकेज चाहिँ इम्पोर्ट गर्नु। त्यसको लागि चाहिँ java.sql.strict गर्नु। सो यो गरेर चाहिँ हामीले चाहिँ एसक्यूएल को लागि चाहिँ क्वेरी को युज गर्नलाई चाहिँ हामीले प्याकेज चाहिँ इम्पोर्ट गर्यौं। त्यसपछि हामीले चाहिँ एउटा चाहिँ स्ट्याटिक मेथड बनाऊ। सो पब्लिक स्ट्याटिक कनेक्सन गेट db कनेक्सन। सो हामीले चाहिँ रिटर्न टाइप कनेक्सन राख्नुको कारण भनेको चाहिँ हामीले जुन एउटा चाहिँ ड्राइभर म्यानेजर छ जसमा चाहिँ हामीले चाहिँ डाटाबेस कनेक्ट काम गर्छौं। सो ड्राइभर म्यानेजरमा चाहिँ गेट कनेक्सन भन्ने मेथड छ। यो गेट कनेक्सन भन्ने मेथडले चाहिँ तपाईको चाहिँ कनेक्सन इन्टरफेस चाहिँ रिटर्न गर्छ है। सो कनेक्सन इन्टरफेस रिटर्न गर्नको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ कनेक्सन भन्ने चाहिँ राखेको हो। सो यो चाहिँ हाम्रो चाहिँ गेट कनेक्सन मेथड भयो। सो गेट कनेक्सन मेथडतिर हामी पछि आउँछौं। सो फर्स्टमा चाहिँ हामी चाहिँ रिटर्न टाइप मात्र लेखेर चाहिँ राख्यौं है। अब यसपछि चाहिँ हामीले चाहिँ डाटाबेसको लागि कन्फिगरेसन गर्नलाई चाहिँ तपाईले चाहिँ एउटा चाहिँ कनेक्सन स्ट्रिङ चाहिँ लेख्नु पर्ने हुन्छ। सो तपाईको कनेक्सन स्ट्रिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईले JDBC लेख्नु पर्यो त्यसपछि कलन त्यसपछि तपाईको चाहिँ डाटाबेसको नाम टाइप। सो तपाईको चाहिँ MySQL युज गरिरहनु भएको छ MySQL तपाईले चाहिँ SQLite युज गरिरहनु भएको छ SQLite हुन्छ। सो तपाईले चाहिँ कस्तो खालको डेटाबेस युज गर्नु भएको छ त्यो डेटाबेसको नाम हुन्छ है। सो हामीले MySQL युज गरिरहेको छौं सो MySQL भयो। त्यसपछि कलन स्ल्याश स्ल्याश त्यसपछि चाहिँ तपाईको चाहिँ डाटाबेसको होस्ट नेम। सो हाम्रो डाटाबेसको होस्ट नेम भनेको चाहिँ लोकल होस्ट हुन्छ। सो लोकल होस्ट भयो। त्यसपछि कलन त्यसपछि हाम्रो चाहिँ पोर्ट नम्बर।
सो पोर्ट नम्बर भनेको हाम्रो डाटाबेसको 3306 हो 3306 लेख्यो त्यसपछि स्ल्यास त्यसपछि हाम्रो डाटाबेसको नाम सो डाटाबेसको नाम भनेको हाम्रो चाहिँ यो एप्लिकेसनको लागि कलेज थियो सो कलेज है सो यस्तो खालको कनेक्सन स्ट्रिङ चाहिँ हामीले फर्स्टमा चाहिँ बनाउनु पर्यो सो कनेक्सन स्ट्रिङ बनाउनलाई चाहिँ फर्स्टमा चाहिँ स्ट्रिङ कनेक्सन स्ट्रिङ भनेर चाहिँ एउटा भेरिएबल बनायो लोकल भेरिएबल यसमा गएर चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ JDBC :MySQL : लेख्नु पर्यो सो हामी त्यो कुरा चाहिँ लेख्यौं सो यति लेखेपछि अब हामीलाई लोकल होस्ट भनेको चाहिँ हामीले सबै कन्फिगरेसनहरु कन्फिग जावामा राखेका थियौं सो हामीले DB होस्ट यिनीहरु सबै एक्सेस गर्नु पर्यो सो एक्सेस गर्नलाई चाहिँ config.dbhost है सो config.dbhost प्लस त्यसपछि चाहिँ हाम्रो चाहिँ कलन छ सो कलन लेख्नु पर्यो त्यसपछि आयो हाम्रो चाहिँ पोर्ट नम्बर सो पोर्ट नम्बर हाम्रो चाहिँ कन्फिगरेसनको चाहिँ जावा क्लासमा चाहिँ db पोर्ट भन्नेमा थियो config.db पोर्ट लेख्यो प्लस त्यसपछि पोर्ट नम्बर पछि हाम्रो स्ल्याश छ त्यो स्ल्याश चाहिँ स्ट्रिङमा लेख्नु पर्यो स्ल्याश त्यसपछि हाम्रो चाहिँ डाटाबेसको नाम छ सो डाटाबेसको नाम लेख्नु पर्यो है सो config.dbname सो dbname मा चाहिँ हाम्रो डाटाबेसको नाम थियो सो यसरी चाहिँ हामीले चाहिँ कनेक्सन स्ट्रिङ चाहिँ क्रिएट गर्यौं सो अब कनेक्सन स्ट्रिङ क्रिएट गरेपछि हामीले चाहिँ फर्स्टमा चाहिँ यो MySQL को चाहिँ ड्राइभर चाहिँ रेजिस्टर गर्नु पर्यो सो MySQL को ड्राइभर रेजिस्टर गर्नलाई चाहिँ ड्राइभर म्यानेजर डट रेजिस्टर ड्राइभर भन्ने चाहिँ एउटा चाहिँ मेथड छ सो यो मेथडमा चाहिँ तपाईले चाहिँ न्यू com.mysql.cj.jdbc.driver सो तपाईको चाहिँ MySQL को ड्राइभर चाहिँ इनिशियलाइज गरेर चाहिँ रेजिस्टर ड्राइभर मेथडमा चाहिँ पास गर्नु पर्यो सो तपाईको यहाँनिर देख्नुभयो भने चाहिँ रेड लाइन आइरा हुन्छ एरर आइरा हुन्छ सो यो भनेको चाहिँ तपाईको चाहिँ एक्सेप्सन ह्यान्डल गर भनेर चाहिँ एरर आएको हो सो यसको लागि चाहिँ हामी के गर्छौं भने अल्ट इन्टर सो यहाँनिर कर्सर राखेर अल्ट इन्टर गर्छौं त्यसपछि तपाईको यहाँनिर एड एक्सेप्सन टु म्याटर सिग्नेचर भनेर आइरा हुन्छ सो त्यो क्लिक गर्छौं तपाईको यहाँनिर थ्रोज एसक्यूएल एक्सेप्सन भनेर चाहिँ माथि आइदिन्छ है सो यो गरेपछि तपाईको चाहिँ यहाँनिर जुन एरर आइराको छ त्यो एरर चाहिँ जान्छ अब हामी चाहिँ ड्राइभर रेजिस्टर गर्यौं कनेक्सन स्ट्रिङ लेख्यौं अब यो गरिसकेपछि अब चाहिँ हामी डेटाबेस कनेक्ट गर्ने चाहिँ काम गर्छौं सो डेटाबेस कनेक्सन गर्नलाई फर्स्टमा चाहिँ तपाईको चाहिँ गेट ड्राइभर म्यानेजरमा चाहिँ गेट कनेक्सन भन्ने मेथड चाहिँ युज गर्नु पर्यो सो गेट कनेक्सन मेथडमा चाहिँ फर्स्ट प्यारामिटर भनेको चाहिँ तपाईको चाहिँ कनेक्सन स्ट्रिङ हुन्छ सो कनेक्सन स्ट्रिङ पास गरौँ त्यसपछि तपाईको सेकेन्ड प्यारामिटर भनेको चाहिँ डाटाबेसको चाहिँ युजर नेम हुन्छ सो हाम्रो डाटाबेसको युजर नेम भनेको चाहिँ config क्लासमा थियो सो config.dbuser है सो config.dbuser मा चाहिँ हाम्रो डाटाबेसको नाम थियो युजर नेम थियो त्यसपछि अब हाम्रो पासवर्ड सो पासवर्ड चाहिँ हाम्रो चाहिँ config.dbpass सो dbpass मा चाहिँ हाम्रो चाहिँ भेरिएबलमा चाहिँ पासवर्ड थियो सो यसरी चाहिँ हामीले चाहिँ डाटाबेसको चाहिँ कनेक्सन गर्ने कोड चाहिँ लेख्यौं है सो यहाँनिर चाहिँ फर्स्टमा कनेक्सन स्ट्रिङ भयो त्यसपछि हामीले ड्राइभर रेजिस्टर गर्ने काम गर्यो सो ड्राइभर रेजिस्टर गरिसकेपछि अब ड्राइभर म्यानेजरको थ्रुबाट चाहिँ यो कनेक्सन स्ट्रिङ पास गर्यो त्यसपछि हाम्रो युजर नेम पासवर्ड चाहिँ पास गर्यो है सो तीनटा प्यारामिटरमा फर्स्ट प्यारामिटर कनेक्सन स्ट्रिङ सेकेन्ड प्यारामिटर युजर नेम थर्ड प्यारामिटर पासवर्ड सो यसरी चाहिँ हामीले चाहिँ यो डाटाबेस युटिल क्लासबाट चाहिँ ड्राइभर डाटाबेस कनेक्ट गर्ने काम चाहिँ गर्छौं अब चाहिँ हामी चाहिँ एसआरसी जुन फोल्डर छ यहाँ नि गएर चाहिँ एउटा चाहिँ क्लास बनाउँछौं सो क्लासको नाम चाहिँ हामी के राख्छौं भने चाहिँ युजर रेजिस्ट्रेसन सो युजर रेजिस्ट्रेसन क्लास चाहिँ को युज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको थ्रुबाट चाहिँ हाम्रो जुन युजर्स भन्ने जुन टेबल छ त्यो टेबलमा चाहिँ हामीले चाहिँ डेटा इन्सर्ट गर्ने अपडेट गर्ने डिलिट गर्ने र तपाईको चाहिँ के रे सेलेक्ट गर्ने त्यो सबै कामहरु चाहिँ हामी चाहिँ यो क्लासको थ्रुबाट चाहिँ गर्छौं सो त्यसको लागि चाहिँ हामी फर्स्टमा के गर्छौं भने चाहिँ कन्स्ट्रक्टर चाहिँ क्रिएट गर्छौं है सो कन्स्ट्रक्टर क्रिएट गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईले चाहिँ अल फंक्सन अल इन्सर्ट क्लिक गर्नु है सो तपाईको चाहिँ इन्टेलिजेन्स आइडियामा चाहिँ तपाईले अल इन्सर्ट क्रिएट गर्नु चाहिँ तपाईको कन्स्ट्रक्टर भन्ने अप्सन आउँछ सो कन्स्ट्रक्टरमा क्लिक गर्नु अनि यहाँ चाहिँ हामी चाहिँ जुन अघि DB युटिल्स भन्ने जुन क्लास छ यसको चाहिँ गेट DB कनेक्सन भन्ने जुन मेथड छ यो मेथडलाई चाहिँ कल गर्ने काम गर्छौं सो त्यो कनेक्सन चाहिँ हामीले चाहिँ कुनै न कुनै एउटा भेरिएबलमा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ सो सिन्स यसको रिटर्न टाइप भनेको चाहिँ कनेक्सन छ
सो हामीले चाहिँ कनेक्सन भन्ने चाहिँ युज गर्छौँ है। सो कनेक्सन कन भन्ने चाहिँ एउटा चाहिँ भेरिएबल चाहिँ बनाउँछौँ। सो यो कनेक्सन भन्ने युज गर्नलाई चाहिँ फर्स्टमा चाहिँ तपाईँले चाहिँ जावाको चाहिँ एसक्युएल प्याकेज चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो इम्पोर्ट java.sql.asterisk। सो यो प्याकेज इम्पोर्ट गरेपछि बल्ल तपाईँले कनेक्सन इन्टरफेस चाहिँ युज गर्न पाउँछ है। सो हामीले चाहिँ एउटा चाहिँ प्राइभेट भेरिएबल बनाउँछौँ कनेक्सन कन भनेर। सो यो चाहिँ कनेक्सन स्ट्रिङ चाहिँ तपाईँको चाहिँ डाटाबेस युटिलिटीबाट आएको कनेक्सन जुन तपाईँको चाहिँ कनेक्सन इन्फर्मेसन छ त्यो स्टोर गर्न चाहिँ एउटा रिफरेन्स भेरिएबल चाहिँ बनाएको है। सो यसको लागि चाहिँ con इक्वल्स टु db utils डट गेट db कनेक्सन गर्छौँ है। सो तपाईँले चाहिँ यो db utils राख्दाखेरि अटोमेटिकली तपाईँको चाहिँ इन्टेलिजेमा चाहिँ इम्पोर्ट हेल्पर्स डट db utils भनेर चाहिँ तपाईँको db util क्लास चाहिँ इम्पोर्ट गरिदिन्छ है। यदि तपाईँले चाहिँ ब्लु चाहिँ युज गरिरहनु भएको छ भने चाहिँ तपाईँले आफैले यो म्यानुअली चाहिँ लेख्नुपर्छ। नेक्स्ट भनेको तपाईँको यहाँ गेट db कनेक्सनमा एरर आइरहेछ है। एरर किन आइरहेछ भने चाहिँ हाम्रो चाहिँ यो मेथडले चाहिँ एसक्युएल एक्सेप्सन चाहिँ थ्रो गर्छ भनेर चाहिँ हामीले चाहिँ स्पेसिफाई गरिरहेको छ। त्यो एक्सेप्सन चाहिँ हामीले ह्यान्डल गर्नुपर्छ है। सो ह्यान्डल गर्नलाई चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने चाहिँ माउस कर्सरलाई चाहिँ यो मेथडमा राख्नु, त्यसपछि अल्ट इन्टर क्लिक गर्नु, अनि त्यसपछि तपाईँको सराउन्ड विथ ट्राई क्याच भन्ने अप्सनमा क्लिक गर्नु। सो यति गरेपछि तपाईँको चाहिँ ट्राई क्याचमा चाहिँ तपाईँको कनेक्सन स्ट्रिङ चाहिँ जान्छ, कनेक्सन डेटा चाहिँ जान्छ। यसपछि तपाईँको चाहिँ एरर चाहिँ मजाले ह्यान्डल हुन्छ है। सो यसरी चाहिँ तपाईँले चाहिँ कनेक्सन चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ। सो हाम्रो चाहिँ कन भन्ने रिफरेन्स भेरिएबलमा चाहिँ माइस्कुल कनेक्ट भएपछिको चाहिँ रिफरेन्स अब्जेक्ट चाहिँ भइरहेको छ है। सो कनेक्सन अब्जेक्ट चाहिँ छ, इन्टरफेस चाहिँ छ है। सो अब यो कनबाट चाहिँ हामीले चाहिँ क्वेरीहरू चाहिँ एक्जिक्युट गर्ने काम चाहिँ गर्छौँ। सो फर्स्टमा चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ इन्सर्ट गर्ने काम चाहिँ गर्छौँ है। सो इन्सर्ट गर्नलाई चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ एउटा मेथड बनाउँछौँ void insert भनेर। सो यो इन्सर्ट मेथडमा चाहिँ हामी चाहिँ जति पनि हाम्रो चाहिँ प्यारामिटर्स छ, जसलाई प्यारामिटर्स भनेको चाहिँ हाम्रो जति पनि फिल्ड छ त्यसको लागि त्यसको अनुसारको प्यारामिटर बनाउँछौँ है। सो हाम्रो चाहिँ यहाँनिर चाहिँ 6 वटा फिल्डहरू छ, फर्स्ट नेम, लास्ट नेम, युजर नेम, पासवर्ड, एज, मेल गरेर जेन्डर गरेर। सो तपाईको चाहिँ 6 वटा भ्यालु लिने चाहिँ प्यारामिटरहरू चाहिँ राख्छौँ। सो त्यसको लागि चाहिँ स्ट्रिङ फर्स्ट नेम, string last name, string username, string password, त्यसै गरी integer age, अनि string gender है। सो यो 6 वटा प्यारामिटर चाहिँ राख्छौँ। सो अब हामीले चाहिँ इन्सर्ट क्वेरी लेख्नु पर्यो। सो क्वेरीको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्ट्रिङ बनाउँछौँ भेरिएबल, सो स्ट्रिङ इन्सर्ट भनेर। सो हाम्रो चाहिँ इन्सर्ट क्वेरी भनेको के हुन्छ, इन्सर्ट इन्टु टेबलको नाम जुन हाम्रो युजर्स भन्ने छ, त्यसपछि हामीले चाहिँ टेबलको चाहिँ कोलमहरूको नाम लेख्नु पर्यो। सो फर्स्ट अंडरस्कोर नेम, लास्ट अंडरस्कोर नेम, युजर नेम, पासवर्ड, एज, त्यसपछि चाहिँ जेन्डर है। सो यो लेखिसकेपछि भ्यालुज, सो यहाँ म चाहिँ यसलाई चाहिँ तल लेखेँ। सो भ्यालुज अनि भ्यालुज भित्र चाहिँ हाम्रो चाहिँ ब्र्याकेटमा हामीले चाहिँ प्लेस होल्डर चाहिँ क्वेसन मार्क चाहिँ राख्छौँ है। सो तपाईको चाहिँ क्वेसन मार्कहरू चाहिँ कतिवटा राख्नु पर्यो भने चाहिँ जतिवटा चाहिँ तपाईको चाहिँ यो कोलम्सहरू चाहिँ छ। सो यहाँ 6 वटा कोलम छ, सो त्यतिवटा चाहिँ तपाईले क्वेसन मार्क राख्नुपर्छ। 6 वटा जति राखे है। कमन सो हाम्रो 6 वटा क्वेसन मार्क चाहिँ भयो। अब यो इन्सर्ट क्वेरीलाई चाहिँ हामीले चाहिँ प्रिपेयर्ड स्टेटमेन्टमा चाहिँ
पास गर्छौँ है। सो त्यसको लागि चाहिँ प्रिपेयर्ड स्टेटमेन्ट इक्वल्स टु तपाईँको चाहिँ कन डट प्रिपेयर्ड स्टेटमेन्ट अनि त्यसमा चाहिँ इन्सर्ट, जुन हाम्रो अघिको इन्सर्ट छ त्यो इन्सर्ट चाहिँ पास गर्यो। सो तपाईँको यहाँनिर प्रिपेयर्ड स्टेटमा पनि एरर आइरहेको हुन्छ, किनभने यसलाई पनि हामीले चाहिँ एक्सेप्सन ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ होल स्टेटमेन्टलाई चाहिँ कोडलाई चाहिँ हामी ट्राई क्याच ब्लकभित्र राख्छौँ है। सो ट्राई क्याचभित्र क्याच तपाईँको चाहिँ एसक्युएल एक्सेप्सन ई अनि तपाईँको चाहिँ यहाँ चाहिँ ई डट प्रिन्ट स्ट्याक ट्रेस गरेर चाहिँ राख्छौँ है। सो स्ट्याक ट्रेसले चाहिँ तपाईँको एरर डिटेल्स चाहिँ दिने मात्र काम गर्छ है। सो यो भयो तपाईँको चाहिँ माइस्कुलको इन्सर्ट लेख्ने कोड है। सो हामी इन्सर्ट इन्टु युजर्स कोलमको नाम अनि भ्यालुज लेख्यौँ। अब यसपछि चाहिँ हामी चाहिँ इच यो प्लेस होल्डर तपाईँको क्वेसन मार्क छ त्यसमा चाहिँ भ्यालुहरू पास गर्ने कोड चाहिँ लेख्छौँ। सो तपाईँको फर्स्टमा लेख्ने भनेको स्ट्रिङ हो, स्ट्रिङ भ्यालु छ। सो त्यसको लागि चाहिँ हामी चाहिँ स्टेटमेन्ट डट सेट स्ट्रिङ अनि हाम्रो चाहिँ फर्स्ट प्यारामिटर। सो फर्स्ट प्यारामिटर भनेको चाहिँ हाम्रो चाहिँ फर्स्ट नेमको लागि हो। सो तपाईँले चाहिँ इन्डेक्स नम्बर दिनुपर्ने हुन्छ। सो इन्डेक्स नम्बर भनेको चाहिँ हाम्रो यसमा चाहिँ 1 देखि सुरु हुन्छ है। सो 1, सो यो 1 भनेको चाहिँ तपाईँको चाहिँ यो क्वेसन मार्क भयो। सो त्यसपछि अब भ्यालु पास गर्नु पर्यो। भ्यालु भनेको तपाईँको यो फर्स्ट नेम हुन्छ है। सो फर्स्ट नेम है। त्यसै गरी चाहिँ हामी चाहिँ अरूको लागि पनि लेख्छौँ। सो तपाईँको 2 मा चाहिँ लास्ट नेम छ। सो यहाँनिर चाहिँ लास्ट नेम। त्यसै गरी हाम्रो चाहिँ सेकेन्ड भनेको चाहिँ थर्ड भनेको युजर नेम छ। त्यसै गरी फोर्थ पासवर्ड, त्यसपछि चाहिँ 6 जेन्डर छ अनि त्यसपछि अर्को एज है। सो अर्को चाहिँ एज। सो तपाईँको एज भनेको चाहिँ इन्टिजर टाइपको छ। सो इन्टिजर टाइपको लागि चाहिँ हामीले सेट इन्ट गर्नुपर्छ है। सो हाम्रो चाहिँ सेट इन्ट भयो। सो हाम्रो यहाँनिर चाहिँ यो चाहिँ 3 भयो, किनभने चाहिँ हाम्रो थर्ड क्वेसन मार्क भनेको चाहिँ युजर नेमको लागि हो, फोर्थ क्वेसन मार्क भनेको तपाईँको चाहिँ पासवर्डको लागि हो, फिफ्थ एजको लागि हो, 6 चाहिँ जेन्डरको लागि हो है। सो हामीले चाहिँ इच क्वेसन मार्कमा चाहिँ भ्यालु सेट गर्नलाई चाहिँ यो सेट स्ट्रिङ र सेट इन्टिजर चाहिँ युज गर्यौँ। त्यसपछि चाहिँ अब हामीले चाहिँ यो स्टेटमेन्टहरू प्रिपेयर गर्यौँ। सो स्टेटमेन्ट प्रिपेयर गरेपछि अब स्टेटमेन्टलाई एक्जिक्युट गर्नु पर्यो। सो एक्जिक्युट गर्नलाई चाहिँ स्टेटमेन्ट एक्जिक्युट अपडेट भनेर चाहिँ हुन्छ है। सो एक्जिक्युट अपडेट भनेर चाहिँ कल गर्यो। सो यति गर्यो भने चाहिँ तपाईँको चाहिँ इन्सर्ट हुने कोड चाहिँ काम चाहिँ गर्यो है। सो यो इन्सर्ट हुने काम गरिसकेपछि अब हामी चाहिँ माई एप डट जावातिर जाउँ। सो माई एप डट जावातिर चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ जुन हामीले चाहिँ यतानिर चाहिँ एड गर्ने कोड लेखेको थियौँ। सो तपाईँले चाहिँ एड टेबल्स डेटामा भन्ने मेथडमा गयो भने चाहिँ यो चाहिँ हामीले चाहिँ रोमा चाहिँ डेटा एड गर्ने कोड लेखेको थियौँ है। अब यसको ठाउँमा चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ जुन हाम्रो युजर रेजिस्ट्रेसन क्लासको चाहिँ इन्सर्ट भन्ने मेथड छ त्यो मेथड युज गरेर चाहिँ डेटा एड गर्ने काम चाहिँ गर्छौँ। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भने फर्स्टमा चाहिँ युजर रेजिस्ट्रेसनको क्लास चाहिँ इनिसियलाइज गर्छौँ। सो त्यसको लागि चाहिँ हामीले एउटा रेफरेन्स भेरिएबल बनाउँछौँ। सो युजर रेजिस्ट्रेसन आरइजी भनेर अब यसलाई इनिसियलाइज गर्ने काम गर्छौँ। सो आरइजी इक्वल्स टु न्यू युजर रेजिस्ट्रेसन भनेर त्यसपछि चाहिँ हामी चाहिँ एड टेबलतिर गयो, त्यहाँनिर गए चाहिँ रेज इन्सर्ट भन्ने मेथड चाहिँ कल गर्छ है, जुन हाम्रो चाहिँ युजर रेजिस्ट्रेसनमा चाहिँ छ। सो युजर रेजिस्ट्रेसनमा फर्स्ट नेम, लास्ट नेम, युजर नेम, पासवर्ड, एज, जेन्डर यो कुरा चाहिँ पास गर्नु पर्यो। सो हाम्रो चाहिँ युजर नेम, फर्स्ट नेम, लास्ट नेम, एज, पासवर्ड, जेन्डर, सो यो कुराहरू चाहिँ हामीले चाहिँ पास गर्नु पर्यो। सो यो पास गर्ने कोड चाहिँ हामी यहाँ पहिला पनि लेखिरहेको छ। सो यसलाई नै मैले कपी पेस्ट गरेँ, यहाँ पास गरेँ है। सो फर्स्ट प्यारामिटर भनेको तपाईँको फर्स्ट नेम थियो, त्यसपछि सेकेन्ड प्यारामिटर लास्ट नेम, युजर नेम, हाम्रो पासवर्ड, एज, जेन्डर। सो हामीले चाहिँ यो अब्जेक्ट एड रो गर्ने, मोडल एड रो गर्ने काम चाहिँ हामीले चाहिँ यहाँ गरिराख्नु परेन। सो यति गरेर गरिसक्यो भने चाहिँ हामीले चाहिँ इन्सर्ट गर्ने कोड चाहिँ लेख्यौँ है। सो हामीले डेटाबेसमा इन्सर्ट हुने काम चाहिँ गऱ्यौँ। अब हामीले चाहिँ एप्लिकेसनलाई चाहिँ रन गरेर हेऱ्यौँ भने चाहिँ
सो फर्स्टमा चाहिँ अब हाम्रो चाहिँ यहाँनिर चाहिँ टेबलमा हेर्यो भने चाहिँ एउटा मात्र डेटा छ, रूपक श्रेष्ठ राज श्रेष्ठ भनेर यो पासवर्ड राखिरहेको छ है। हामी अर्को डेटा राख्छौँ। यसमा चाहिँ हामीले चाहिँ अब राम राख्यौँ, श्रेष्ठ लेख्यौँ, त्यसपछि चाहिँ हामी चाहिँ राम एसएचआर लेख्यौँ, त्यसपछि सर्टेन पासवर्डहरू राख्यौँ, त्यसपछि एज लेख्यौँ, त्यसपछि मेल लेख्यौँ, हामीले रेजिस्टर गऱ्यौँ है। सो यु हेभ बिन रेजिस्टर भनेर आयो। त्यसपछि यो फिल क्लियर हुने कोड चाहिँ छँदैछ है। हाम्रो टेबलमा डेटा ल्याउने काम चाहिँ हामीले अहिलेसम्म गरेको छैन, तर हामी चाहिँ डेटाबेसमा चाहिँ डेटा आयो कि आएन भनेर चाहिँ हेरौँ है। सो सेलेक्ट एस्ट्रिक फ्रम युजर्स गऱ्यौँ। सो हाम्रो चाहिँ डेटा आयो। सो एउटा नयाँ रो पनि एड भइरहेको छ है। सो हामीले डेटा एड गर्ने काम चाहिँ गऱ्यौँ। सो डेटा एड गर्ने काम गरेपछि चाहिँ अब चाहिँ हामी के गर्छौँ भने चाहिँ जुन यो टेबलमा जुन डेटा आउनुपर्ने छ त्यो डेटा ल्याउने काम चाहिँ गर्छौँ है। सो त्यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ फर्स्टमा चाहिँ सेलेक्ट गर्नलाई चाहिँ एउटा चाहिँ सेलेक्ट गरेर डेटा तान्नलाई चाहिँ एउटा चाहिँ मेथड चाहिँ बनाउँछौँ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ गेट भन्ने मेथड बनाउँछौँ है। सो गेट भन्ने मेथडमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ सेलेक्ट गर्ने कोड चाहिँ लेख्छौँ। सो स्ट्रिङ सेलेक्ट। सो सेलेक्टमा चाहिँ हामीले चाहिँ सेलेक्ट एस्ट्रिक फ्रम युजर्स, यो चाहिँ हाम्रो चाहिँ सेलेक्ट क्वेरी भयो है। सो सेलेक्ट क्वेरी पनि हामीले चाहिँ अघिको जस्तै के गर्नुपर्छ भने प्रिपेयर स्टेटमेन्टमा चाहिँ पास गर्नुपर्छ। सो प्रिपेयर स्टेटमेन्ट हामीले युज गर्छौँ। सो अघिको जस्तै सो प्रिपेयर स्टेटमेन्ट। सो प्रिपेयर स्टेटमेन्टमा चाहिँ हामी चाहिँ यो सेलेक्ट भन्ने जुन रेफरेन्स हाम्रो लोकल भेरिएबल छ त्यो लोकल भेरिएबल पास गर्यौँ। अनि यसमा पनि तपाईँको चाहिँ एरर फाइल ल्याउँछ, अघिको जस्तै ट्राई क्याचमा राख्नु पर्यो है। सो ट्राई क्याचभित्र राख्नु पर्यो। अनि यसमा पनि तपाईँको एसक्यूएल एक्सेप्सन चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। सो ई डट प्रिन्ट एड्रेस। सो यति चाहिँ तपाईँको चाहिँ सेलेक्ट गर्ने काम भयो। तर तपाईँको सेलेक्ट क्वेरीमा चाहिँ के गर्नुपर्छ भने चाहिँ जुन हाम्रो चाहिँ स्टेटमेन्ट रन भइसकेको हुन्छ त्यो डेटा चाहिँ रिटर्न गर्नुपर्ने काम गर्नुपर्ने हुन्छ है। सो त्यसको लागि चाहिँ मैले चाहिँ रिटर्न हाम्रो चाहिँ स्टेटमेन्ट डट एक्जिक्युट है, एक्जिक्युट क्वेरी। सो एक्जिक्युट क्वेरी। सो यसले चाहिँ तपाईँको चाहिँ सेलेक्ट स्टेटमेन्ट रन गर्नलाई चाहिँ तपाईँको एक्जिक्युट क्वेरी भन्ने मेथड चाहिँ युज गर्छ है। सो तपाईँ नचुकिनु है। इन्सर्ट अपडेटको लागि चाहिँ एक्जिक्युट अपडेट युज गर्छौँ हामी। सेलेक्टको लागि चाहिँ हामीले चाहिँ एक्जिक्युट क्वेरी युज गर्छौँ है। सो हामीले यो रिटर्न टाइप भनेको चाहिँ हाम्रो चाहिँ रिजल्ट सेट हुन्छ है। सो तपाईँले चाहिँ यहाँनिर रिटर्न टाइप हेर्न सक्नुहुन्छ एक्जिक्युट मेथडको, यहाँ रिजल्ट सेट भनेर छ है। सो हामीले चाहिँ रिजल्ट सेट चाहिँ युज गर्छौँ रिटर्न टाइप चाहिँ। सो रिजल्ट सेट। सो हामीले चाहिँ केही यो यसमा चाहिँ केही एरर आयो भने चाहिँ हामीले चाहिँ रिटर्न नल गर्छ है। सो तपाईँको रिटर्न नल गर्नुको रिजन भनेको चाहिँ तपाईँको चाहिँ यो ट्राई क्याचमा चाहिँ एरर आयो र फेलर भयो भने चाहिँ नल रिटर्न गर्ने काम चाहिँ गरेको है। सो अब हामी चाहिँ यो गेट मेथड चाहिँ युज गर्छौँ। सो गेट मेथड युज गर्नलाई चाहिँ अब गेट मेथड चाहिँ हामी चाहिँ के गर्छौँ भने त्यसको लागि चाहिँ एउटा चाहिँ यहाँनिर चाहिँ मेथड बनाउँछौँ रिफ्रेश टेबल भनेर। सो रिफ्रेश टेबलको काम चाहिँ के हुन्छ भने जब तपाईँको डेटा चाहिँ डेटा नयाँ डेटा एड हुन्छ और तपाईँको चाहिँ डेटा डिलिट हुन्छ त्यतिखेर चाहिँ तपाईँको चाहिँ डेटाहरू चाहिँ फेरि रिलोड गर्ने काम चाहिँ गर्छौँ है। सो त्यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ पहिलासम्म चाहिँ डेटा तपाईँको जति पनि टेबलमा जति पनि जे टेबलमा डेटा छ त्यो टेबलमा भएको डेटा चाहिँ हटाउने काम गर्नुपर्छ। सो त्यसको लागि चाहिँ डेटा प्यानल डट गेट मोडल। सो डेटा प्यानल डट गेट मोडल चाहिँ हाम्रो जे टेबलको चाहिँ मोडल रिटर्न गर्ने काम गर्थ्यो। त्यसमा चाहिँ सेट रो काउन्ट 0 राख्छौँ है। सो यो लाइनले के गर्छ भने चाहिँ तपाईँको जे टेबलमा भएको जति पनि डेटाहरू छ त्यो सबै रिमुभ गरिदिन्छ है। सो रिमुभ्स अल डेटा फ्रम जे टेबल, डेटाबेसबाट चाहिँ होइन है, जे टेबलबाट। सो तपाईँको चाहिँ जे टेबलबाट चाहिँ सबै डेटा हटाएर चाहिँ हामी फेरि सबै डेटाहरू नयाँ पुल गरेर चाहिँ हामी एड गर्ने काम चाहिँ गर्छौँ। सो त्यसको लागि चाहिँ रिजल्ट सेट हामी चाहिँ आर
रिजल्ट सेट इक्वल्स टु हाम्रो चाहिँ जुन युजर रेजिस्ट्रेसनको चाहिँ डिफरेन्स भेरिएबल छ त्योबाट चाहिँ गेट भन्ने मेथड चाहिँ कल गर्छौँ है। त्यसपछि हाम्रो चाहिँ रिजल्ट सेटमा चाहिँ के हुन्छ भने चाहिँ एउटा चाहिँ नेक्स्ट भन्ने मेथड हुन्छ। सो नेक्स्ट भन्ने मेथडले चाहिँ के गर्छ एज अ पोइन्टरको रूपमा काम गर्छ। जबसम्म तपाईँको चाहिँ डेटा छ तबसम्म चाहिँ तपाईँको यो लुप चाहिँ रन भइराख्ने काम गर्छ। जब उसले चाहिँ डेटा कुनै पोइन्ट गर्दैन त्यतिखेर चाहिँ उसले चाहिँ फल्स जस्तै रिटर्न गर्छ, त्यतिखेर चाहिँ तपाईँको चाहिँ वाइल लुप चाहिँ बन्द हुन्छ। सो तपाईँको यहाँनिर चाहिँ हेर्नुभयो भने चाहिँ नेक्स्टमा पनि तपाईँको चाहिँ एरर आइरहेछ, यसमा पनि तपाईँको अनह्यान्डल्ड एक्सेप्सन जावा एसक्यूएल एक्सेप्सन देखाइरहेछ है। सो तपाईँको कम्पाइल टाइम एक्सेप्सन हो। सो तपाईँले यो कम्पाइल टाइम एक्सेप्सन चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ है। सो इम्प्लिमेन्ट गर्नलाई चाहिँ तपाईँ के गर्नुपर्छ भने चाहिँ होल कोडलाई चाहिँ हामी ट्राई क्याच ब्लकभित्र चाहिँ राख्छौँ। सो यसलाई ट्राई क्याच ब्लकभित्र राख्यो। सो क्याचमा चाहिँ हामीले चाहिँ एसक्यूएल एक्सेप्सन ई लेख्यो अनि ई डट प्रिन्ट स्ट्याक है। सो अब यहाँनिर चाहिँ वाइल लुपभित्र चाहिँ हामीले चाहिँ डेटाहरू चाहिँ पुल गर्ने काम चाहिँ गर्छौँ। सो डेटा पुल गर्नलाई चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ डेटा हाम्रो चाहिँ रोमा राख्नु पर्यो। सो हाम्रो चाहिँ मोडल जुन छ मोडलमा चाहिँ एड रो भन्ने मेथड थियो जुन हामीले चाहिँ पहिला पनि युज गरेको थियो। त्यसमा चाहिँ न्यू अब्जेक्ट एरे क्रिएट गर्छौँ। सो यो अब्जेक्ट एरेभित्र चाहिँ हामीले चाहिँ डेटाहरू राख्ने काम गर्छौँ। सो फर्स्ट कोलम भनेको तपाईँको के छ, तपाईँले चाहिँ हाम्रो एप्लिकेसन हेर्नुभयो भने चाहिँ फर्स्टमा चाहिँ तपाईँको सिरियल नम्बर छ, यो भनेको तपाईँको चाहिँ आइडी जस्तै हो। सो हामीले आइडी लिनु पर्यो। सो त्यसको लागि चाहिँ रिजल्ट सेट डट गेट इन्टिजर। सो गेट इन्टिजरमा चाहिँ हामीले चाहिँ कोलमको लेभल दिन सक्छौँ, डाटाबेसमा भएको कोलमको लेभल है। सो हाम्रो आइडी भनेको थियो। त्यसै गरी तपाईँको चाहिँ गेट स्ट्रिङ गरेर चाहिँ हाम्रो चाहिँ अर्को कोलम भनेको चाहिँ हाम्रो फर्स्ट नेम छ, डाटाबेसमा चाहिँ हामीले फर्स्ट अनस्कोर नेम भनेर राखेको थियौँ। त्यसै गरी हामी चाहिँ अरू त्यो कोलम्सहरू पनि तान्छौँ। त्यसै गरी हाम्रो चाहिँ यहाँनिर लास्ट नेम थियो, युजर नेम छ, पासवर्ड थियो, त्यसपछि एज अनि जेन्डर है। सो तपाईँको एज भनेको चाहिँ तपाईँको चाहिँ इन्टिजर छ। सो तपाईँले चाहिँ गेट इन्टिजर आइएनटी है। सो यति गऱ्यो भने चाहिँ तपाईँको चाहिँ रो एड गर्ने काम चाहिँ गऱ्यो। सो यो भनेको चाहिँ टेबल रिफ्रेस गर्ने र डेटा पुल गरेर चाहिँ राख्ने कलम भयो। सो अब यो म्याटर चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ फर्स्ट सुरुमै कल गर्छौँ है। सो तपाईँको चाहिँ कतानिर कल गर्छौँ भन्दाखेरि चाहिँ जब तपाईँको चाहिँ यो टेबल्सहरू चाहिँ तपाईँको चाहिँ यो प्यानल्सहरूमा डाटा राख्ने काम गरेर हामीले चाहिँ प्यानल्सहरू इनिसियलाइज गर्ने काम गर्छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ रोमा चाहिँ डेटा राख्ने काम चाहिँ गर्छौँ है। सो टेबलमा डेटा राख्ने म्याटर चाहिँ कल गर्छौँ। सो यो रिफ्रेस टेबलले चाहिँ के गर्छ भने चाहिँ तपाईँको चाहिँ पहिला नै भएको डेटा चाहिँ एड गर्ने काम गर्छ। सो हामीले चाहिँ यदि एप्लिकेसनलाई रिलोड गरेर हेर्नुभयो भने चाहिँ हाम्रो डेटाबेसमा भएको डेटाहरू चाहिँ आयो है। अब यो डेटाबेसमा भएको डेटाहरू चाहिँ आइसकेपछि चाहिँ हामीले चाहिँ के गर्छौँ भने एकचोटि फेरि डेटा इन्सर्ट गरेर हेरौँ। सो डेटाको लागि चाहिँ अब यसमा चाहिँ अब नयाँ नाम राखौँ, भनेर राख्यौँ, सर्टेन नाम्सहरू राख्यौँ, सर्टेन पासवर्ड राख्यो, एज सर्टेन राख्यो, त्यसपछि रेजिस्टर गऱ्यो, ओके गऱ्यौँ। सो अब हामीले डेटा त राख्यौँ तर फेरि यहाँ टेबलमा डेटा चाहिँ आइरहेको छैन। तर हामीले डेटाबेसमा गएर हेऱ्यौँ भने चाहिँ डेटा त आइरहेको छ। सो हामीले के गर्नु पर्यो भने जुन यो रिफ्रेस टेबल भन्ने म्याटर छ यो म्याटरलाई चाहिँ हामीले चाहिँ डेटा एड गरिसकेपछि फेरि कल गर्छौँ है। सो यो गर्दाखेरि के भयो भने चाहिँ हाम्रो जे टेबलमा भएको जति पनि डेटा छ त्यो डेटालाई चाहिँ डिलिट गर्ने काम गर्छ। त्यसपछि हामीले चाहिँ सेलेक्ट क्वेरीबाट चाहिँ फेरि एड गर्ने काम गर्छ है। सो अब यसलाई चाहिँ फेरि हामीले रन गरेर हेऱ्यौँ भने चाहिँ अनि हामीले सर्टेन नामहरू राख्यौँ, रेजिस्टर गर्यो भने तपाईँको त्यही अनुसारको चाहिँ यहाँ डेटा चाहिँ आयो है। अब चाहिँ हामीले इन्सर्ट गर्न साथ यहाँ डेटा आइरहेको छ। अब हामीले चाहिँ इन्सर्ट गर्ने काम गर्यौँ, सेलेक्ट गर्ने काम गर्यौँ, अब अपडेट गर्ने काम गर्छौँ है। सो अपडेट गर्नलाई चाहिँ हामी चाहिँ एउटा नयाँ मेथड बनाउँछौँ इन्सर्ट जस्तै।
सो void अपडेट। सो अपडेटमा पनि हामीले चाहिँ यो जुन 6 वटा प्यारामिटर छ त्यो सबै लिन्छौँ, तर अब 6 वटा प्यारामिटरको सँगसँगै हामीले चाहिँ एउटा एक्स्ट्रा एउटा प्यारामिटर पनि लिन्छौँ है, जुन भनेको चाहिँ हाम्रो आइडी हो। सो आइडी लिनुको कारण किनभने चाहिँ हामीले चाहिँ अपडेट गर्दाखेरि चाहिँ कुन चाहिँ रोलाई चाहिँ हामीले चाहिँ अपडेट गर्ने त्यो थाहा हुनुपर्छ। त्यो भनेको हामीले चाहिँ आइडीले थाहा हुन्छ। यदि हामीले चाहिँ आइडी विदाउट आइडी चाहिँ हामीले चाहिँ सिधै अपडेट क्वेरी लेख्यो भने चाहिँ हाम्रो सबै डाटाबेसमा भएको सबै रो चाहिँ अपडेट हुन जान्छ है। सो त्यस कारण चाहिँ अपडेटको लागि चाहिँ हामीले यो कुरा लेख्यौँ। सो अब हामी अपडेटको लागि क्वेरी लेख्छौँ। सो हाम्रो चाहिँ अपडेटको क्वेरी भनेको चाहिँ स्ट्रिङ अपडेट हाम्रो चाहिँ युजर्स सेट फर्स्ट नेम, हाम्रो जुन कोलमको नाम छ इक्वल्स टु हाम्रो जुन यहाँ माथि फर्स्ट क्वेसन मार्क छ त्यो लेख्नु पर्यो। त्यसै गरी चाहिँ हाम्रो लास्ट अनर्सको नेम, युजर नेम, पासवर्ड, एज र जेन्डर। सो यसमा चाहिँ हामीले भ्यालु सेट गर्ने कोड लेख्यौँ, तर कतिखेर जब आइडी को भ्यालु चाहिँ सर्टेन आउँछ है। सो वेयर आइडी इक्वल्स टु क्वेसन मार्क। सो यो सबै क्वेसन मार्क भनेको प्लेस होल्डरहरू हो। सो यो प्लेस होल्डरमा चाहिँ भ्यालु राख्ने काम गर्नु पर्यो है हामीले। सो अहिलेको जस्तै हामीले चाहिँ स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। सो स्टेटमेन्ट प्रिपेयर गर्नलाई चाहिँ हामीले जसरी यहाँनिर चाहिँ प्रिपेयर स्टेटमेन्ट कन प्रिपेयर स्टेटमेन्ट इन्सर्ट लेखेको थियो त्यसरी नै हामीले चाहिँ यहाँनिर चाहिँ अपडेटको लागि लेख्नु पर्यो। सो यहाँनिर चाहिँ तपाईको चाहिँ प्रिपेयर स्टेटमेन्ट कन डट प्रिपेयर स्टेटमेन्ट इन्सर्टको ठाउँमा अपडेट लेख्नु पर्यो। अनि अहिलेको जस्तै हामीले चाहिँ ट्राई क्याचमा लेखे जस्तै सेलेक्ट र इन्सर्टको लागि लेखे जस्तै ट्राई क्याच ब्लक चाहिँ हामीले यहाँ लेख्नु पर्यो, जस्तो ट्राई क्याच। सो यो कुरा लेखिसकेपछि जसरी हामीले चाहिँ यहाँ सेट स्ट्रिङ लेख्ने काम गरिरहेको थियो त्यसरी नै हामीले चाहिँ सेट स्ट्रिङ चाहिँ लेख्नु पर्यो है। सो हामीले त्यो माथिकै कोड कपी पेस्ट गरी लायौँ। सो तपाईको चाहिँ फर्स्ट प्यारामिटर भनेको फर्स्ट नेम थियो, सेकेन्ड भनेको तपाईको लास्ट नेम हो, थर्ड भनेको तपाईको युजर नेम हो, त्यसै गरी तपाईको चाहिँ फोर्थ भनेको चाहिँ तपाईको चाहिँ पासवर्ड छ, फिफ्थ तपाईको एज भयो, सिक्स भनेको तपाईको जेन्डर भयो। अब हामीले चाहिँ सेट पनि 7 पनि सेट गर्नुपर्ने हुन्छ किनभने हाम्रो आइडी पनि छ, हाम्रो 7 प्लेस होल्डर पनि छ। अब यो 7 इन्डेक्सको प्लेस होल्डरमा चाहिँ हामी चाहिँ के राख्छौँ भने चाहिँ आइडी पास गर्छौँ। सो हाम्रो आइडी भनेको चाहिँ हाम्रो चाहिँ यहाँबाट आइरहेको छ। सो यहाँनिर आइडी पास गर्छौँ है। सो यो हाम्रो चाहिँ अपडेट क्वेरी भयो। सो हाम्रो अपडेट क्वेरीको चाहिँ प्लेस होल्डर अनुसार चाहिँ हामीले भ्यालुहरू चाहिँ सेट गर्यो है। सो यो भ्यालु भनेको चाहिँ हाम्रो यो प्यारामिटरबाट चाहिँ आइरहेको छ। सो हाम्रो चाहिँ अपडेट युजर सेट फर्स्ट अनर्सको नेम इक्वल्स टु यो फर्स्ट नेम, लास्ट अनर्सको नेम इक्वल्स टु यो लास्ट नेम, युजर नेम इक्वल्स टु यो युजर नेम, पासवर्ड इक्वल्स टु यो पासवर्ड, एज इक्वल्स टु यो एजको यो भइहाल्यो, जेन्डर इक्वल्स टु यो जेन्डरको भ्यालु भइहाल्यो यो क्वेसन मार्कमा। त्यसै वेयर आइडी इक्वल्स टु अनि यो क्वेसन मार्कमा चाहिँ हामीले चाहिँ यो आइडीबाट आएको भ्यालु चाहिँ सेट गर्ने काम चाहिँ गर्यौँ। सो यो गरिसकेपछि हामीले चाहिँ अब स्टेटमेन्ट चाहिँ रन गर्नु पर्यो। सो हामीले चाहिँ अहिलेको जस्तै स्टेटमेन्ट रन गर्नलाई चाहिँ एक्जिक्युट अपडेट भनेर चाहिँ कल गर्नुपर्ने हुन्छ। सो एक्जिक्युट अपडेट कल गरेपछि चाहिँ हामी स्टेटमेन्ट डट क्लोज चाहिँ कल गर्छौँ। सो तपाईको चाहिँ स्टेटमेन्ट डट क्लोज चाहिँ तपाईले चाहिँ यहाँ पनि कल गर्दा हुन्छ इन्सर्ट क्वेरीमा। सो यो क्लोजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ कनेक्सन चाहिँ क्लोज गर्ने काम चाहिँ गर्छ है। डेटाबेसको चाहिँ स्टेटमेन्ट रन भइसकेपछि तपाईको चाहिँ डेटाबेस त्यो के अरे तपाईको चाहिँ स्टेटमेन्ट चाहिँ क्लोज गर्ने काम गर्छ। यसले चाहिँ यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ
तपाईँको मेमोरी लिक हुनेबाट चाहिँ बचाउँछ है। सो तपाईँको सर्टेन टाइम तपाईँको कोड रन भइसकेपछि तपाईँको चाहिँ स्टेटमेन्ट चाहिँ क्लोज भएन भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफै चाहिँ तपाईँको चाहिँ स्टेटमेन्ट क्लोज पनि हुन्छ, तर तपाईँको चाहिँ क्लोज नहुँदाखेरि चाहिँ तपाईँको चाहिँ मेमोरी लिक भइरहेको हुन्छ एप्लिकेसनबाट। सो तपाईँले चाहिँ म्यानुअली चाहिँ यसरी क्लोज कल गरेर चाहिँ तपाईँले चाहिँ स्टेटमेन्ट चाहिँ क्लोज गर्न सक्नुहुन्छ है। सो यो गरेपछि चाहिँ हामीले चाहिँ अपडेटको लागि क्वेरी लेख्यौँ। सो अपडेटको क्वेरी लेखेपछि अहिले जस्तै माई एपमा जाउँ। सो माई एपमा चाहिँ हामीले चाहिँ अघि एड टेबल लेख्ने कोड लेखेको थियो। अब त्यस्तै गरी हामीले चाहिँ अपडेट टेबलमा जाउँ है। सो अपडेट टेबलमा चाहिँ तपाईँले चाहिँ बिटिएन अपडेट एड एक्सन लेख्नु थियो। सो यहाँनिर चाहिँ हामीले के गरेको थियो भने यो सेट भ्यालु एड गरेर चाहिँ हामीले भ्यालु राख्ने काम गरेको थियो है। सो सेट भ्यालु एड चाहिँ हामीले युज गर्नु परेन। सो हामीले चाहिँ अहिलेको जस्तै अपडेट क्वेरी चाहिँ लेख्नु पर्यो जुन हामीले एड टेबलमा लेखेको थियौँ। सो एड टेबलमा हामीले चाहिँ इन्सर्ट भन्ने क्वेरी युज गरेको थियो, हामीले चाहिँ यहाँनिर अपडेट युज गर्नु पर्यो। सो अपडेट लेख्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँको फर्स्ट नेम, लास्ट नेम, युजर नेम, यो एज, जेन्डर भइहाल्यो। त्यसपछि हामीले आइडी पनि पास गर्नु पर्यो। सो अब यो हामीले चाहिँ यो भ्यालुजहरू चाहिँ चाहिएन, सेट भ्यालु एड युज गरिराख्नु परेन। अब हामीले चाहिँ आइडी दिनलाई चाहिँ हाम्रो चाहिँ कुन चाहिँ छ, यो फर्स्ट कोलममा छ है। सो फर्स्ट कोलमको चाहिँ हाम्रो सेलेक्टेड रोको चाहिँ हाम्रो चाहिँ आइडी लिनु पर्यो। सो यो आइडी दिन चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ इन्टिजर आइडी एउटा लोकल भेरिएबल बनायो। त्यसपछि तपाईँको चाहिँ मोडल गेट भ्यालु एड भन्ने छ। सो गेट भ्यालु एड भनेको तपाईँको चाहिँ सेलेक्टेड रो। सो सेलेक्टेड रोबाट चाहिँ तपाईँको चाहिँ फर्स्ट कोलम, सो यहाँबाट चाहिँ भ्यालु लिने भन्ने छ। सो यसले चाहिँ मोडल डट गेट भ्यालु एडले चाहिँ तपाईँको अब्जेक्ट रिटर्न गर्छ। सो टु स्ट्रिङ क्लिक गर्नु, डट टु स्ट्रिङले चाहिँ स्ट्रिङमा चेन्ज गर्छ। त्यसपछि यो होललाई चाहिँ इन्टिजरमा चेन्ज गर्नु पर्यो। सो इन्टिजरमा चेन्ज गर्नलाई चाहिँ हाम्रो ऱ्यापर क्लास छ पार्स इन्ट भन्ने। सो पार्स इन्टभित्र चाहिँ हामीले चाहिँ यो टु स्ट्रिङमा युज गरेको भ्यालु चाहिँ पास गर्छौँ। सो फर्स्टमा चाहिँ हामीले चाहिँ अपडेटमा आइडी चाहिन्थ्यो, सो आइडी चाहिँ पास गर्यो। सो यति गऱ्यो भने चाहिँ तपाईँको चाहिँ अपडेट गर्ने कोड चाहिँ काम गर्यो है। सो तपाईँको चाहिँ यति मात्र चेन्ज गर्नु पर्यो। सो अब हामी अपडेट गरेर हेर्छौँ। सो अपडेट गर्नलाई चाहिँ फेरि एकचोटि एप्लिकेसनलाई रिलोड गरौँ। सो रिलोड गरेपछि तपाईँको अहिलेको जुन डेटा छ त्यो डेटा आइरहेको छ। सो यहाँनिर चाहिँ क्लिक गर्यो। सो यो क्लिक गरेपछि हामी चाहिँ यो लास्ट नेममा चेन्ज गरेर चाहिँ मैले चाहिँ कोइराला भन्ने भ्यालु राखेँ। अनि यसको एज चेन्ज गरेर मैले भ्यालु चेन्ज गरिदिएँ। अब मैले अपडेट क्लिक गर्छु, तपाईँले यहाँ हेर्नु है, लास्ट नेम चेन्ज भयो, तपाईँको एजको भ्यालु पनि चेन्ज भयो है। सो यसरी चाहिँ तपाईँको चाहिँ अपडेट गर्ने काम चाहिँ हुन्छ। सो हामीले चाहिँ क्रिएट गर्ने, सेलेक्ट गर्ने काम गर्यो, इन्सर्ट गर्ने काम गर्यो, अपडेट गर्ने काम गर्यो। अब नेक्स्ट भनेको चाहिँ हामी डिलिट गर्ने काम चाहिँ गर्छौँ। सो डिलिटको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ एउटा अर्को एउटा मेथड बनाउँछौँ। सो यसरी जस्तो कि इन्सर्टको लागि एउटा मेथड, हामीले सेलेक्टको लागि एउटा मेथड बनाए जस्तै हामी चाहिँ डिलिटको लागि एउटा मेथड बनाउँछौँ। सो डिलिटमा चाहिँ हामी चाहिँ खालि के गर्छौँ भने चाहिँ एउटा आइडी पास गर्छौँ जसको चाहिँ हामीले चाहिँ डाटा चाहिँ डिलिट गर्नु छ है। अब यसमा चाहिँ हामी चाहिँ डिलिटको लागि एउटा क्वेरी लेखौँ। सो स्ट्रिङ डिलिट। सो डिलिटको लागि क्वेरी भनेको तपाईँको चाहिँ डेटाबेस पढ्नु भएको छ भने चाहिँ डिलिट फ्रम तपाईँको चाहिँ टेबलको नाम, त्यसपछि वेयर आइडी इक्वल्स टु आइडीको भ्यालु चाहिँ दिनु पर्यो है। सो तपाईँको आइडीको भ्यालु आउने भनेको चाहिँ तपाईँको चाहिँ यो आइडीबाट आउँछ। सो यो आइडी चाहिँ हामीले यता पास गर्नुपर्ने हुन्छ। सो यसको लागि चाहिँ हामी चाहिँ प्रिपेयर स्टेटमेन्ट युज गर्छौँ। सो अहिलेको जस्तै प्रिपेयर स्टेटमेन्ट इक्वल्स टु कन डट प्रिपेयर स्टेटमेन्ट। अनि यसमा चाहिँ हामीले चाहिँ अघि हामीले एसक्यूएल क्वेरी चाहिँ पास गर्छौँ जुन हामीले स्ट्रिङमा सेभ गरेको छ। त्यसै गरी चाहिँ अघि हामीले जस्तै ट्राई क्याच युज गरेर चाहिँ यसमा पनि ट्राई क्याच युज गर्छौँ। सो सराउन्ड विथ ट्राई क्याच। सो यसलाई चाहिँ मैले ई भन्ने नाम दिउँ। सो ट्राई क्याच ब्लकमा राखिसकेपछि चाहिँ हाम्रो चाहिँ स्टेटमेन्ट डट सेट इन्टिजर भन्ने मेथड युज गर्यौँ। सो सेट इन्टिजरमा चाहिँ के गर्छौँ भन्दा चाहिँ हाम्रो चाहिँ यहाँ एउटा मात्र इन्डेक्स नम्बर छ। सो 1 भन्ने पास गर्यो। सो यो 1 भनेको तपाईँको चाहिँ यो क्वेसन मार्क भयो। त्यसपछि हामीले यो यसमा आउने भ्यालु भनेको चाहिँ यो आइडीबाट लिने हो। सो यो आइडी चाहिँ पास गर्यो।
त्यसपछि पास गरेपछि हामीले चाहिँ यो कोडलाई चाहिँ रन गर्नु पर्यो। सो यो कोड रन गर्नलाई चाहिँ स्टेटमेन्ट डट एक्जिक्युट भन्ने चाहिँ मेथड युज गर्छौँ। सो एक्जिक्युट भन्ने मेथड रन गर्यो, त्यसपछि यो स्टेटमेन्टलाई क्लोज गर्नु पर्यो। सो स्टेटमेन्ट क्लोज गर्नलाई चाहिँ हामीले मेथड कल गर्यो। सो यति गऱ्यो भने चाहिँ तपाईँको चाहिँ डिलिट गर्ने काम चाहिँ भयो। सो डिलिट गर्नलाई चाहिँ हामीले चाहिँ मेथड चाहिँ बनायो। सो अब त्यसको लागि चाहिँ हामीले my_app.java मा जाउँ डिलिटलाई कल गर्नलाई। सो डिलिटलाई कल गर्नलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ मेथड बनाएको थिएँ, सरी एउटा एड लिसनर राखेको थिएँ। सो यहाँनिर चाहिँ मेनुमा गएर चाहिँ तपाईँको चाहिँ यहाँनिर कतानिर छ भने चाहिँ यो डिलिट मेनु भन्ने छ है। सो डिलिट मेनुमा चाहिँ मैले एड एक्सन लिसनर गरेको थियो, अनि यहाँनिर चाहिँ मैले चाहिँ गेट मोडल गरेर चाहिँ रो रिमुभ गर्ने कोड मात्र लेखेको थिएँ है। सो मलाई चाहिँ अब रो रिमुभ गर्ने होइन, मैले चाहिँ डेटाबेसबाटै डिलिट गर्नु छ। सो डेटाबेसबाटै डिलिट गर्नलाई चाहिँ मैले चाहिँ के गर्छु भने चाहिँ रेज डट डिलिट भनेर चाहिँ युज गर्छौँ। यसमा चाहिँ मैले आइडी पास गर्नु पर्यो। सो आइडी पास गर्ने भनेको चाहिँ कुन चाहिँ भन्छ तपाईँले जुन चाहिँ आइडी पास गर्नुभयो, सो यो आइडी लिने काम गर आइडी जुन युजरले इनपुट दिनुहुन्छ त्यसलाई चाहिँ मैले रो डिलिट भन्ने भेरिएबलमा स्टोर गर्ने काम गरेको छु। सो तपाईँले चाहिँ अगाडिको इन्टरेक्टिभ सेसनमा चाहिँ हेर्नुभयो भने चाहिँ यो कसरी मैले काम गरेको छु भने थाहा हुन्छ। सो तपाईँलाई कन्फ्युजन छ भने चाहिँ त्यो भिडियो चाहिँ फेरि हेर्दा हुन्छ है। सो मैले चाहिँ युजरबाट आएको इनपुटलाई चाहिँ मैले चाहिँ रो डिलिट भन्ने भेरिएबलमा स्टोर गरेँ। सो त्यो इनपुटमा आएको चाहिँ आइडीलाई चाहिँ मैले चाहिँ यो डिलिटमा चाहिँ पास गरेँ। सो यो गऱ्यो भने चाहिँ तपाईँको डिलिट हुने चाहिँ काम हुन्छ। सो यसलाई चाहिँ रन गरेर हेरौँ। सो रन गरेँ। अब मैले चाहिँ के गर्छु भने फाइल डिलिट है। सो डिलिटमा मैले चाहिँ यहाँ प्लिज इन्टर आइडी नम्बर टु डिलिट भनेर आयो। सो यो चाहिँ मेरो चाहिँ यो जुन जे अप्सन पेन छ प्लिज इन्टर आइडी नम्बर टु डिलिट। सो यसमा चाहिँ म जुन आइडी पास गर्छु त्यो चाहिँ मेरो चाहिँ रो भन्ने चाहिँ भेरिएबलमा चाहिँ स्टोर हुन्छ। सो यो रो भन्ने भेरिएबललाई चाहिँ मैले चाहिँ पार्स इन मेथड युज गरेर चाहिँ रो डिलिट भन्ने मेथड रो डिलिट भन्ने चाहिँ लोकल भेरिएबलमा चाहिँ स्टोर गर्ने काम गरेको छु है। सो मैले ओके क्लिक गरेँ। ओके क्लिक गरेपछि अब मैले चाहिँ यहाँनिर चाहिँ सो कन्फर्म डायलग भन्ने जे अप्सन पेन युज गरेर चाहिँ युजरबाट चाहिँ क्वेसन सोधेँ, आर यु स्योर वान्ट टु डिलिट रो भनेर। सो यो कन्फर्मेसनमा चाहिँ उसले चाहिँ एस भन्ने अप्सन चाहिँ क्लिक गर्यो भने चाहिँ बल्ल चाहिँ यहाँनिर डिलिट भन्ने कोड जाने भनेर चाहिँ मैले काम गरेँ। सो मैले चाहिँ एस भन्ने क्लिक गर्यो भने चाहिँ जुन अगाडिको मैले युजरलाई इनपुट दिएको थियो जुन रो भन्ने भेरिएबलमा स्टोर थियो त्यो चाहिँ इन्टिजरमा चेन्ज भयो। त्यो इन्टिजरमा चाहिँ तपाईँको जुन आइडी छ त्यो आइडी पास भयो। त्यो आइडी चाहिँ मेरो चाहिँ रेज डट डिलिट भन्ने जुन मेथड छ त्यसमा चाहिँ पास हुन्छ। सो मेरो चाहिँ डिलिट भन्ने मेथडमा चाहिँ के छ आइडी लिनेछ। सो त्यो आइडी अनुसार चाहिँ युजरको टेबल हाम्रो चाहिँ डेटाबेसको टेबलबाट चाहिँ भ्यालु चाहिँ अप डिलिट हुने चाहिँ काम गरिरहेको छ है। सो हाम्रो चाहिँ यहाँनिर चाहिँ भेरिएबल डेटाबेसमा हेर्नुभयो भने चाहिँ टेबलमा हाम्रो 4वटा रो छ। यहाँ 4th रोमा चाहिँ तपाईँको के छ यो भ्यालु छ है। सो मैले चाहिँ 4 भने पास गरेँ, मैले एस भने क्लिक गरेँ। एस भने क्लिक गरेपछि मेरो डेटा डिलिट भयो। सो डेटा डिलिट भएपछि मैले यहाँनिर हेऱ्यो भने चाहिँ हाम्रो यहाँनिर डेटाबेसमा 4th रो चाहिँ छैन है। तर मेरो यो भ्यालु चाहिँ यता रिफ्रेस भइरहेको छैन। सो त्यसको लागि चाहिँ अघि जुन हामीले टेबल बनाएको थियो रिफ्रेस टेबल भनेर, सो त्यो मेथड चाहिँ फेरि यहाँ कल गर्छु है। सो अब मैले चाहिँ फेरि रिफ्रेस गरेँ, एप्लिकेसन रिकम्पाइल गरेँ। अब मैले चाहिँ फेरि डिलिट हान्छु। अब डिलिट हान्दाखेरि मैले 3 क्लिक गरेँ। सो मैले चाहिँ ओके क्लिक गरेँ, एस क्लिक गरेँ। अब मेरो चाहिँ यहाँ टेबल पनि बाट पनि डेटा गयो। अब मैले डेटाबेसमा गएर डेटाबेसमा गएर हेरेँ भने त्यहाँबाट पनि डेटा गयो है। सो यसरी चाहिँ तपाईँले चाहिँ डिलिट चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ क्रिएट रिड अपडेट डिलिट सो तिनटै 4वटै हामीले चाहिँ काम पनि गऱ्यो है। सो हामीले चाहिँ ओभरअल चाहिँ हामीले अब के गर्यो भने चाहिँ फेरि एकचोटि सबै एकचोटि रिभाइज गरौँ है। सो फर्स्टमा चाहिँ हामीले चाहिँ डाटाबेसको चाहिँ ड्राइभर चाहिँ लोड गऱ्यौँ। सो डाटाबेसको ड्राइभर लोड गरेको चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ प्रोजेक्ट सेटिङ्समा गयो भने चाहिँ लाइब्रेरिजमा गयो भने चाहिँ हाम्रो ड्राइभर्स देखिन्छ। त्यसपछि हामीले चाहिँ डेटाबेस क्रिएट गर्ने काम गऱ्यौँ। त्यसपछि त्यसमा युजर्स भन्ने टेबल क्रिएट गऱ्यौँ। युजर्स भन्ने टेबलमा चाहिँ जुन कोलम्सहरू छ त्यो कोलम्सहरू भनेको चाहिँ हाम्रो चाहिँ यो टेबल अनुसार रिफ्लेक्ट हुने खालको चाहिँ कोलम्सहरू चाहिँ बनायो है। त्यसपछि हामीले चाहिँ एउटा कन्फिग भन्ने चाहिँ एउटा चाहिँ जावा फाइल बनायो हेल्पर्स भन्ने प्याकेजभित्र, जहाँनिर चाहिँ हाम्रो चाहिँ डाटाबेसको कनेक्सन स्ट्रिङ्सहरू राख्छौँ, डेटाबेसको क्रेडेन्सियल्सहरू राख्छौँ। त्यसपछि डिबी युटिल्स भन्ने हामीले चाहिँ एउटा चाहिँ क्लास बनायो। त्यो डिबी युटिल्स भन्ने क्लासमा चाहिँ के हुन्छ भने चाहिँ डाटाबेससँग कनेक्सन गर्ने काम गर्छ। त्यो कनेक्सन चाहिँ हामीले चाहिँ रिटर्न गर्ने काम गर्छ है। अब त्यसपछि चाहिँ हामीले चाहिँ के गर्यो भने चाहिँ युजर रेजिस्ट्रेसन भन्ने एउटा चाहिँ क्लास बनायो।
युजर रेजिस्ट्रेसन भन्ने जुन क्लास छ यसमा चाहिँ हामीसँग डेटा लिने, डाटाबेसबाट डेटा लिने, अपडेट गर्ने, इन्सर्ट गर्ने, डिलिट गर्ने यो चारवटा फङ्सनलिटी चाहिँ हामीले चाहिँ सबै यो क्लासभित्र गर्यौँ है। सो यो क्लासमा चाहिँ मैले चाहिँ एउटा प्राइभेट भेरिएबल बनाएँ कनेक्सन कन भनेर। कनेक्सनमा चाहिँ हामीले चाहिँ यो जुन डेटाबेसले चाहिँ कनेक्सन चाहिँ जुन रिटर्न गर्छ त्यो स्टोर गर्ने काम चाहिँ हामीले चाहिँ यो कन भन्ने भेरिएबलमा गर्यौँ। त्यसपछि चाहिँ अब यो कन भन्ने चाहिँ भेरिएबल युज गरेर चाहिँ हामीले चाहिँ डेटाबेसको चाहिँ स्टेटमेन्टहरू चाहिँ जुन एसक्यूएल क्वेरीहरू चाहिँ रन गर्ने काम गर्यौँ है। सो त्यसै गरी हामीले एसक्यूएल सेलेक्ट गर्ने कोड लेख्यौँ, इन्सर्ट गर्ने कोड लेख्यौँ, अपडेट गर्ने कोड लेख्यौँ अनि डिलिट गर्ने कोड चाहिँ लेख्यौँ है। अनि हामीले माई एपमा चाहिँ त्यही कुरा चाहिँ हामीले चाहिँ त्यही मेथडहरूलाई चाहिँ रन गर्ने काम मात्र गर्यौँ। सो यति गरिसकेपछि तपाईँको चाहिँ जुन क्रिएट, रिड, अपडेट, डिलिट जुन छ त्यो सबै काम चाहिँ सक्यो। सो तपाईँहरूले चाहिँ अब प्र्याक्टिसको लागि चाहिँ के गर्नु सक्नुहुन्छ भने चाहिँ एउटा मेथड बनाउनु युजर रेजिस्ट्रेसनभित्र जसले चाहिँ युजर नेम र पासवर्ड लिन्छ। अनि त्यो युजर नेम पासवर्ड चाहिँ को डेटा चाहिँ तपाईँले चाहिँ यो फिल्डबाट चाहिँ पास गर्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ युजर नेम र पासवर्ड मिल्यो भने चाहिँ लगइन सक्सेसफुल्ली भन्ने आउने खालको चाहिँ एउटा बनाउनु है। सो अहिले चाहिँ हाम्रो चाहिँ लास्ट टाइम चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ यदि तपाईँले माई एप डट जाभामा हेर्नुभयो भने चाहिँ सो माई एप डट जाभामा चाहिँ लगइन इभेन्ट ह्यान्डलर्स यो मेथडमा हेर्नुभयो भने चाहिँ हामीले चाहिँ के पनि क्रेडेन्सियल्स के पनि चेकै गरेको छैन है। सो हामीले चाहिँ जस्ट बटन क्लिक हुनु साथै खालि युआर लग इन भनेर आउने गरेको छ। अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ युजर नेम र पासवर्ड दिनु। अब यो युजर नेम र पासवर्ड दुईटा म्याच गर्यो भने चाहिँ तपाईँले लगइन क्लिक गर्दाखेरि चाहिँ युआर लग इन भनेर आउँछ। यदि चाहिँ तपाईँको युजर नेम र पासवर्ड चाहिँ मिलेन भने चाहिँ यो युजर नेम पासवर्ड इज रङ भनेर चाहिँ आउने। सो तपाईँले त्यो एउटा चाहिँ गरेर चाहिँ ट्राई गर्नु है। सो तपाईँले चाहिँ यति कन्सेप्टहरू चाहिँ एकचोटि फेरि बुझेको छ यो भिडियो फेरि रिपिट गरेर हेर्नु। सो यति कन्सेप्ट बुझ्यो भने चाहिँ तपाईँको चाहिँ फाइनल क्वेसन जुन तपाईँको चाहिँ कोर्सवर्कमा छ त्यो गर्न सक्नुहुन्छ। सो तपाईँले पढ्नुपर्ने कुराहरू भनेको चाहिँ यति नै हो।